र यसमा धेरै नै छ डेभलपमेन्ट विषयदेखि ल्याएर अनि पार्टीको एउटा जुन पाराको डिसिप्लिन हुनुपर्छ त्यो विषयहरूलाई लिएर सबै यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले काम गर्नेछ आज कतिजनाले झन्डा ग्रहण गरेको छ आज हामीले पेदुङमा पनि हामीले 15-16 जना हाम्रो नारी मोर्चाले संगीता गुरुङको अगुवाईमा उहाँले के भन्छ झन्डा ग्रहण गर्नुभयो र उहाँहरू पार्टीमा हामीसँग जोडिनु भयो र उहाँहरूले भन्नुभएको छ उहाँहरूले अझै उहाँहरू त पहिला यो उयसमा जत्था मात्रै हो र उहाँहरूले पेदुङभरि नै फेरि पार्टीलाई विस्तार के भन्छ नारी मोर्चालाई विस्तार गर्न हामी प्रतिबद्ध छौँ भनेर हामीलाई वचन दिनुभएको छ त्यसको लागि पनि उहाँहरूलाई पनि हामी स्वागत जनाउँछौँ र धन्यवाद पनि दिन्छौँ र अर्को एउटा कुरो चाहिँ आज हाम्रो यहाँ पेदुङको भाइ फुटबल जो चाहिँ एकाडेमी खोलेर यहाँ गर्नुहुँदै थियो र मोहम्मडन स्पोर्टिङसँग पनि उहाँ जोडिनु भएको छ नुवाङ भुटिया भाइ उहाँ पनि आज दार्जिलिङमै सेन्ट्रल कमिटीमै उहाँले पनि हाम्रो पार्टीमा जोइन गर्नुहुँदैछ र हिजै पेदुङबाट प्रस्थान गरिसक्नु भएको छ र उहाँले पनि धेरै कुरा बुझेर कलकत्ताको धेरै कुराहरू बुझेर उहाँ त कलकत्तामै बेसी बस्नुहुन्छ उहाँले बुझेर चाहिँ हाम्रो नयाँ समीकरणमा गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा उहाँ समावेश हुन आजदेखि दार्जिलिङमा समावेश हुनेछ र उहाँलाई पनि हामी यहाँ पेदुङमा भव्य स्वागतको साथ समष्टि कमिटीले स्वागत जनाउँछौँ अरू पेदुङबाट को को दार्जिलिङमा गएर समावेश आज हाम्रो पेदुङबाट चाहिँ हाम्रो विद्या मिस विद्या सिंह मिस चाहिँ उहाँ हामीले पेदुङको रिप्रेजेन्टेटिभ गराएर चाहिँ हामीले दार्जिलिङ हिजो नै पठाइसकेका छौँ र उहाँले नै रिप्रेजेन्टेटिभ गर्नुहुँदैछ हुन्छ सर धन्यवाद अनि तपाईँलाई अझै एउटा प्रश्न छ तपाईँलाई र आज जुन तपाईँहरूको एउटा नयाँ समीकरण जुन एउटा तपाईँहरूको कार्यक्रम थियो र पार्टीको होइन नयाँ एउटा घोषणा पनि गरियो र यस पार्टीको नाम जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो नामले तपाईँहरूले आजदेखि जुन पार्टी अब तपाईँहरूले सुरु गर्नुभएको छ यस पार्टीले आज भनौँ अब अनित थापाज्यू हाम्रो पुरानै नेतृत्व नेता नै हुनुहुन्थ्यो तर आज उहाँले एउटा नयाँ पार्टीको घोषणा गर्नुभयो र यस पार्टीले हाम्रो गोर्खाहरूको जो मुद्दा छ है यो मुद्दाप्रति चाहिँ उहाँ कतिको पार्टीले अब काम गर्नेछ यस बारेमा हेर्नुहोस् सबैजना तपाईँहरू पनि पत्रकारहरू पनि हामी पनि गोर्खा भनेपछि आफ्नो मुद्दा तपाईँहरूले भन्नुभएको गोर्खाल्यान्ड होइन कसलाई चाहिँदैन सबलाई चाहिन्छ तर त्यो पनि दुईवटा कुरो हामी चाहिँ मिक्स गरिरहेछौँ नि अब गोर्खाल्यान्ड चाहिँ डेभलपमेन्टसँग पनि मिक्स गर्छौँ हाम्रो मुद्दासँग पनि जातीय पहिचानसँग पनि मिक्स गरेको छ अब चाहिँ मिक्स गर्नु हुँदैन फाल्टो फाल्टै लाइनमा खिच्नुपर्छ र एउटा इन्टेलेक्चुअल सेक्सनहरूले माथि काम गर्नेछ र मुनि जो चाहिँ अब हामी त सक्दैनौँ नि त दिल्ली गएर हामी यहाँ गोर्खाल्यान्ड दिन्छौँ भने फाइफुटी लगाएर पेदुङले हुन्छ त भन्नुहोस् त त्यस्तै स्थिति भएको छ र हामीले एउटा इन्टेलेक्चुअल सेक्सन अनि थापाज्यूले बनाएर उहाँमाथि जातीय मुद्दामाथि एउटा काम गर्नेछ र तल्लोपट्टि चाहिँ हामीले एउटा डेभलपमेन्टको लागि हामीले त्यो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनभित्र बसेर हामी काम गर्ने कोसिस गर्नेछौँ र आजको जुन यो नयाँ पार्टी तपाईँहरूले घोषणा गर्नुभयो तपाईँहरू आज धेरै यहाँ तपाईँको हाम्रो जति पनि अनित थापाज्यूको समर्थकहरू हुनुहुन्छ उहाँमा धेरै एउटा उत्साह भन्ने कुरो देखियो होइन र अब यस विषय लिएर अब आउँदो जति पनि अहिलेको क्रममा दार्जिलिङ पाहाडको राजनीतिकलाई हेर्दाखेरि पहिरो जाने एउटा कहावत नै सुरु भएको छ यताबाट उता जाने उताबाट यता आउने र आजको यस नयाँ समीकरण यस कार्यक्रममा चाहिँ कतिको तपाईँहरूले चाहिँ अरू भनौँ अरू पार्टीबाट पनि कसैले तपाईँहरूलाई आज यहाँनिर सबैका त्यहाँ जनायो हजुर अरू पार्टीबाट त जनाएन तर साइलेन्ट बसेको पब्लिकहरूबाट उहाँहरूले आज नारी मोर्चाबाट हामीलाई समर्थन जनाउनु हुँदैछ र यताबाट उता जाने भन्ने चाहिँ हाम्रो नुवाङ भाइ चाहिँ विमल खेमामा थियो उहाँ चाहिँ आज दार्जिलिङै गएर समर्थन जनाउँदैछ र एउटा कुरो चाहिँ छ हामी चाहिँ अरू पार्टीबाट ल्याएर यहाँ क्यामेरामा ल्याएर देखाएर मान्छेलाई भ्रममा पार्ने हामी स्थितिमा कुनै छैन उहाँहरू स्वइच्छाले आउँछन् भने चाहिँ हामी स्वीकार्छौँ हामी लबी लगाएर गएर हाम्रोमा आउनुपर्छ अर्को पार्टीलाई निचा देखाउनुपर्छ भन्ने चाहिँ यो गोर्खा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा चाहिँ त्यो हाम्रोमा सोच छैन हामी चाहिँ फेयर पोलिटिक्स गर्ने निस्किएको र दार्जिलिङको जुन पोलिटिकल समीकरण पहिलादेखिको छ त्यसलाई चाहिँ हामी ब्रेक गरेर नयाँ समीकरण निकाल्ने हाम्रो प्रचेष्टा हो अब यो जति पनि हाम्रो युवा भाइहरू हुनुहुन्छ या बहिनीहरू हुन्छ है यो युवा मोर्चालाई लिएर तपाईँहरूले चाहिँ कस्तो खालको चाहिँ एउटा रणनीति तयार गर्नुभएको छ नयाँ पार्टीले
कस्तो भन्नुभयो अब अहिले जुन जति पनि हाम्रो युवा भाइबहिनीहरू हुन्छ तपाईहरुको हैन अब यो नयाँ आज एउटा नयाँ समीकरण एउटा नयाँ दलको घोषणा गरियो एउटा यसमा धेरै उत्साहित छन् हाम्रो हैन युवा भाइबहिनीहरु र अब यो युवाहरुलाई लिएर चाहिँ तपाईहरुले कुन प्रकारको अगाडि अब तपाईहरुले युवाहरु नै भोलिको कर्णधार हुन् हजुर र उहाँहरुलाई नै हामी साथमा लिएर युवा मात्रै नभएर हामीले थुप्रै अरु के भन्छ स्कुलका सानसानो नानीहरूलाई पनि राम्रोसँगले एउटा के भन्छ समाजलाई राम्रो बनाउने एउटा के भन्छ कोसिस गर्ने हामी उहाँको दिमागमा हाल्न चाहन्छौँ अब चाहिँ बम पड्काएर पेदुङको थाना जलाएर चाहिँ गोर्खाल्यान्ड हुँदैन रहेछ भनेर नानीहरूबाटै सिकाउनु पर्छ युवा मात्रै होइन आज युवाहरू भङ्गालेर युवाहरूलाई मिसगाइड गरेको छ जति पनि पार्टी अहिलेसम्म भयो नि हामीले थाहा पायौँ होइन तपाईँ पत्रकारहरू हामीले थाहा पाएदेखि चाहिँ बम पड्केको र स्ट्राइक भएको मात्रै पाहाडमा सुनेको छ र स्ट्राइकै नभइकन बमै नपड्काइकन पनि हाम्रो जतिवटा समस्याहरू समाधान गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो नेतृत्वबिन्दमा चाहिँ विश्वास छ अहिंसाको मार्गमा भएर तपाईँहरू चाहिँ अगाडि बढ्नुहुने तपाईँहरूको भनाइ मात्रै होइन फेरि पहिला पनि अहिंसा भनेर थुप्रै पार्टीहरू आयो गान्धीजीको फोटोमा लगायो अरे तर लास्टमा बमै पड्कायो होइन अब चाहिँ त्यस्तो होइन जे हामीले भनेको छौँ त्यही गर्छौँ जे हाम्रो नेताले भन्छ हामी त्यसलाई नै सिरोपर गर्छौँ र भोलि नेताले पनि बम पड्का भन्यो भने पेदुङले पनि विरोध गर्छ युवाले पनि विरोध गर्छ हामी पनि विरोध गर्छौँ अब चाहिँ त्यस्तो चल्दैन।